सबैजनालाई नमस्ते। म तपाईहरू समक्ष फेरि उपस्थित भएको छु। इन्भेस्टमेन्ट ब्याङ्किङ र इन्भेस्टमेन्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा छलफल गर्नको लागि मैले यो सानो भिडियोको मार्फत यहाँहरूलाई वास्तवमा इन्भेस्टमेन्ट के हो त र लगानी व्यवस्थापन कसरी गर्ने त भन्ने विषयमा जानकारी दिनको लागि मैले एउटा सानो भिडियो मार्फतबाट हामीले सामान्यतः बुझ्नुपर्छ। लगानी गर्दा हामीले लगानीका चारवटा कम्पोनेन्ट हामीले ज्ञान, नलेज, समय, त्यसपछि परिश्रम, मेहनत अनि पुँजी, यो चारवटा चिजको हामीले लगानी गर्छौं। अर्थात् हाम्रो हरेक यो लगानी गर्ने जो कम्पोनेन्ट छ चारवटा भयो। ज्ञानको लगानी हुन सक्छ, समयको लगानी हुन सक्छ, लेबरको लगानी हुन सक्छ, क्यापिटल या मनीको लगानी हुन सक्छ। सबै चाहे तपाईँ नलेज लगाउँदै हुनुहुन्छ, तपाईँ समय लगाउँदै हुनुहुन्छ या परिश्रम गर्दै हुनुहुन्छ र या पुँजी लगाउँदै हुनुहुन्छ, यो लगानी गरिसकेपछि तपाईले यसको आउटकम चाहिने पैसा नै हो। अर्थात् यो लगानी गरेपछि मानिसको अपेक्षा के हो भन्दा पैसामा वृद्धि गर्नु हो र यो पैसा यो पैसाले नै नलेज पनि आउने हो, समय पनि आउने हो, लेबर पनि आउने हो र पुँजी पनि बन्ने हो। अर्थात् पैसाले नै इन्भेस्टमेन्ट हुन्छ र पैसाबाटै पैसा बन्छ भन्ने कुरा हामीले बुझ्छौँ। हो, पैसाको केही महत्त्व हुन्छन्, त्यो भनेको पैसाको भ्यालु हो। पैसाको भ्यालु भनेको हामीले कस्तो हुन्छ भने यो इन्ट्यान्जिबल, अर्थात् मनी इज अ ट्यान्जिबल बट पैसा चाहिने इन्ट्यान्जिबल, नदेख्ने चिज। पैसाले मानिसले के कमाउनु जान्नुपर्छ भन्दा वृद्धि, पैसाको वृद्धि अनिवार्य छ। त्यसपछि प्रतिष्ठा, त्यसपछि समृद्धि, अनि त्यसपछि गौरव, त्यसपछि डिग्निटी, समाजमा चाहिने आफ्नो वर्चस्व, त्यसपछि चाहिने सामाजिक चाहिने हार्मोनी र सामाजिक उत्तरदायित्व वहन गर्न जरुरी छ। अर्थात् पैसाको महत्त्व त्यति बेला हुन्छ जति बेला हामीले पैसालाई पैसा बनाउन जान्दछौँ, पैसाबाट प्रतिष्ठा कमाउन जान्दछौँ, पैसा लगानी गरेर समृद्धिको चाहना पुरा गर्न सक्छौँ र पैसा लिएर सबैमा चाहिने एउटा गौरवको पूर्ण चाहिने फिल गराउन सक्छौँ। हाम्रो पैसाको वास्तविक अर्थ हामीले त्यहाँबाट बुझ्न सक्नुपर्छ। अर्थात् पैसाले पैसा, अब हामी हाम्रो समाजमा पैसाले चाहिने पैसा त बनाउने कसरी भन्ने हिसाबमा हामीले बुझ्दै यो चिज साइकलमा चल्दछ र अभाव मान्छेमा चाहिने यो पैसाको अभाव, त्यसैले के हुन्छ यो साइकलमा चल्ने भन्दा निडको कारण, आवश्यकताको कारण पैसा चाहिने साइकलमा चल्छ। हरेक पैसाको मानवीय भ्यालु हुन्छ, ह्युमन भ्यालु हुन्छ, जसको कारण हामीले हाम्रो बजारमा डिमान्डको सिर्जना, आवश्यकताको सिर्जना हुनु भनेको मागको सिर्जना हुन्छ र हामी इन्भेस्टमेन्टको लागि सोच बनाउँछौँ। अर्थात् पैसाको आवश्यकता, पैसा यी चिजहरू हाम्रो सकिन्छन्, पैसाले सामान सकिन्छ, वस्तु चिन्छ, जसको कारण पैसाले नै पैसा भने जस्तै समाज पैसाको हिसाबमा गइरहन्छ। त्यसैले पैसाको भ्यालु भनेको इन्ट्यान्जिबल फर्म हुन्छ, तर हामीले यसलाई चाहिने साइकलमा चलाइरहनुपर्छ। त्यो भएको हुँदा कन्जम्सन र डिमान्ड पनि सकिरहेको हुन्छ, घटिरहेको हुन्छ। फन्डको म्यानेजमेन्ट गर्दा हामी जेनरली तीन प्रकारका व्यक्तिहरू भेट्छौँ समाजमा। एउटा कमाउने, जागिर गर्ने, कमाउने, अर्को बचाउने, अर्थात् हामी के गर्छौँ भन्दा कमाएको पैसालाई जोगाएर बचाउने प्रयास गर्छौँ, अर्को भएको पैसालाई लगानी गर्ने। यो तीन माध्यमबाट हामीले पैसालाई सम्पत्ति बनाउने प्रयास गरिरहेका हुन्छौँ, जसबाट क्षेत्रगत हिसाबमा कसैले जग्गामा, कसैले एसेटमा, कसैले चाहिने सामानमा आफ्नो लगानी गरिरहेका हुन्छन्। यसले पोर्टफोलियो क्षेत्रगत इन्भेस्टमेन्टहरू, पोर्टफोलियो इन्भेस्टमेन्ट गरिरहेको हुन्छ, अर्थात् पोर्टफोलियो वेल्थ क्रिएसन गरिरहेका हुन्छन्। अब यसमा हामी दुई किसिमबाट बुझ्न जरुरी छ। एउटा सेल्फ इन्टरप्रेन्योर या बिजनेस बन्छौँ, अर्को फन्ड म्यानेजमेन्टको थ्रुबाट पैसा बनाइन्छ। अर्थात् मनी म्यानेजमेन्ट र क्यापिटल म्यानेजमेन्ट दुई कुरा हामीले राम्ररी बुझ्न जरुरी हुन्छ। बजारमा हाम्रो खल्तीमा दुई प्रकारका पैसा हुन्छन्। एउटा केही लामो समयसम्म रुक्ने पैसा, एउटा केही सानो क्यास जो हामी दैनिक आवश्यकता उपभोगको सामान किनेर खान्छौँ। जुन पैसा हामीसँग केही लामो समयसम्म रुक्नेवाला पैसा हुन्छ त्यसलाई हामीले रिजर्भ क्यास भनेर बुझ्नु जरुरी छ। जुन पैसा हाम्रो रोटेसनमा, हाम्रो काममा, हाम्रो दैनिक उपभोगमा जान्छ त्यसलाई हामीले लिक्विड क्यास भनेर
भनेर बुझ्न जरुरी छ। अर्थात् रिजर्भ क्यास म्यानेजमेन्ट र लिक्विड क्यास म्यानेजमेन्ट दुई कुरा बुझ्न जरुरी छ। त क्यापिटल म्यानेजमेन्ट हामीले गर्दा यो लङ टर्म क्यापिटललाई फोकस गरेर क्यापिटल म्यानेजमेन्ट रिजर्भ पैसाले जहिले पनि लङ टर्मको लागि लङ टर्म क्यास म्यानेजमेन्ट हो। तर लिक्विड क्यास भनेको हामीले आफ्नो दैनिक उपभोगको लागि हो र सर्ट टाइमको लागि हुनसक्छ। कर्पोरेटहरूको लागि वर्किङ क्यापिटल सर्ट टर्म हुनसक्छ, त्यसैले सर्ट टर्मको पनि फन्ड म्यानेजमेन्ट गर्न जरुरी छ र लङ टर्मको पनि छ। हो लिक्विड क्यास हाम्रो आवश्यकतामा भएकोले लिक्विड क्यास म्यानेजमेन्ट हामीले आफ्नो हिसाबमा सर्ट टर्मलाई राख्नुपर्छ। त्यसैले यसलाई कन्ज्युमर ब्याङ्क अर्थात् अहिले भइरहेका ब्याङ्किङ जहाँ हामी खाएर सकाउनु छ राख्नु छ त्यो समयमा सानो फ्रिक्वेन्सीमा थोरै ब्याजमा राख्छौँ, त्यसलाई हामीले बचत ब्याङ्क या सेभिङ ब्याङ्क या हामीले कन्ज्युमर ब्याङ्कको हिसाबमा सेभ गर्छौँ। त्यस्तै हामीले क्यापिटल म्यानेजमेन्ट गर्नु छ भने हामीले चाहिने इन्भेस्टमेन्ट ब्याङ्कर या पोर्टफोलियो म्यानेजर या पोर्टफोलियो ब्याङ्क या तपाईँले क्यापिटल फर्मेसनको लागि इन्भेस्टमेन्ट ब्याङ्करहरूमा जानुपर्ने हुन्छ। अब हामीले हाम्रा पैसाको बारेमा बुझ्दा पैसालाई आजसम्म हामीले दिने र लिनेसम्म मात्र हामीले बुझ्यौँ। यो एउटा लिने दिने एक्सचेन्जको टुल्सको रूपमा हामीले बुझ्यौँ। यो चिज हाम्रो लागि कमजोरीको रूपमा पैसालाई अलि कम मूल्याङ्कन गरेर सानो रूपमा बुझ्दा पैसालाई हामी लिने दिने मात्रसम्म बुझ्छौँ। तर पैसा वास्तवमा लिने दिने कुरा भयो भने स्वार्थको जन्म हुन्छ। त्यसैले पैसा लिने दिने कुरा मात्र होइन, हामीले के पर्नु पैसाको अर्को पनि स्वभाव हुन्छ। त्यो भनेको मेरो पैसा कम हुन्छ कि मेरो पैसा सकिन्छ कि भनेर हाम्रो पैसाको स्वभाव भनेको एउटा गिभ र टेक हो भने अर्को लुज हुन्छ सकिन्छ भन्ने हामीसँग डर छ। पैसाको बारेमा हामीलाई डर के लाग्छ भने हामी कहीँ पैसाको कारण गरिब हुन्छौँ भन्ने हाम्रो डर हुन्छ। त्यसैले मेरो पैसाको कहूँ सकिएर मलाई अभाव हुन्छ कि भोलिको दिनमा मैले आफ्नो आवश्यकता पुरा गर्न सक्दिनँ कि भन्ने हिसाब हुन्छ। अर्थात् पैसाले चार किसिमको स्वभाव देखाउँछ। पैसालाई हामीले बुझेको अहिलेसम्म यही चिज हो। यदि हामीले पैसालाई गिभ र टेक मात्र नबुझेर इन्भेस्टमेन्ट ब्याङ्करको थ्रुबाट इन्भेस्टमेन्ट म्यानेजमेन्टको थ्रुबाट विचार गर्ने हो भने यो पैसालाई हामीले चाहिने यदि तपाईँ ह्युमन काइन्ड, युनिटी इन पावर, रिस्पेक्ट फर ह्युमन काइन्ड र कन्ट्रिब्युसन समाजलाई यदि योगदान गर्ने सहयोग गर्ने सबैलाई चाहिने सहयोग गर्ने सबैलाई समृद्ध बनाउने यदि सोच हो भने केही चिजहरू हामीले सोच बदल्न जरुरी छ। त्यसैले डेभलपमेन्ट अफ ह्युमन काइन्ड यदि मानिसलाई सहयोग गर्ने हो भने हामीले लगानी व्यवस्थापनबाटै सम्भव हुन सक्छ। त्यसैले अब हामी ब्याङ्किङको हिसाबमा जेनरली ब्याङ्कहरूलाई चाहिने 3 किसिमबाट हामीले वर्गीकरण गर्नुपर्ने हुन्छ। मर्चेन्ट ब्याङ्कर, त्यसपछि ट्रान्ज्याक्सन ब्याङ्किङ, त्यसपछि कन्ज्युमर ब्याङ्किङ। हामी 3 किसिमबाट ब्याङ्कहरूलाई क्याटेगोराइज गर्न जरुरी छ। तपाईँ खाएर केही सानो समयको लागि पैसा राख्नुहुन्छ भने कन्ज्युमर ब्याङ्किङ, तपाईँ विदेशको खरिद बिक्री गर्नुहुन्छ भने तपाईँको आएको पैसा सामानलाई यताउता गर्नुहुन्छ भने ट्रान्ज्याक्सन ब्याङ्किङ, त्यस्तै वेल्थ म्यानेजमेन्ट इन्भेस्टर्स ब्याङ्कलाई क्यापिटल म्यानेजमेन्ट अर्थात् गर्नुहुन्छ भने मर्चेन्ट ब्याङ्किङ र यसले जन्म दिन्छ प्राइभेट ब्याङ्किङ, रिलेसनसिप ब्याङ्किङ, यस्ता चिजहरूको आधुनिक चिजहरूको जन्म भइरहेका हुन्छन्। अर्थात् अब हामी बुझौँ एक्जिस्टिङ ब्याङ्किङ र बिजनेस प्रोस्पेक्टको बारेमा हामीले बुझ्दै जाँदा मानौँ अहिलेको हिसाबमा राम भन्ने कस्टमरले अब केही पैसा अहिले हामी ब्याजमा 6%, 8%, 11%को ब्याज दरमा पैसा ब्याङ्कमा राख्छौँ। ब्याङ्कले पनि के गर्छ फर्दर हायर ब्याङ्कले फर्दर हायर इन्ट्रेस्टमा कस्टमरलाई लगानी गर्छ। यहाँ बुझ्ने कुरा के छ भने 10%, 12%, 15% ब्याज दरमा लगानीकर्ताले लिएको ब्याजमा महँगाई 10% थपिदिँदा लगभग 100 रुपियाँको चिजलाई 130 रुपियाँमा बेच्नुपर्ने अवस्था देखिन्छ। यदि तपाईसँग क्यास छ भने यो बिजनेसमा तपाईले लगानीकर्ताले प्रतिफल राम्रै पाउँछ, नभए व्यापारमा घाटा देखिन्छ। अर्थात् व्यापार घाटा गयो भने ब्याज मात्र प्राप्तिको लागि फोर्सफुली मेजर्सको साथमा मानिसका कोल्याट्रलहरू जफत गर्ने जस्ता गरेर हामीले समृद्धि देख्न सक्दैनौँ। त्यसैले एक्जिस्टिङ ब्याङ्क जो पोलिसी छ वेस्टर्न कन्सेप्टमा हामीले के बुझ्नु पर्यो भन्दा कि थोरै ब्याज दरमा लिएर उच्च परम्परामा हाम्रो लगानी गर्ने परम्परा छ। अब यो
परम्परामा हामीले बुझ्छौँ यदि हामीले 6%, 8%, 11% ब्याज दरमा कसैले पैसा लिएको छ भने त्यसमा 5-7%, 6% एस्पेरेटर जोड्दाखेरि लगभग उसले 18-12% छ। आफूले 10-12%, 20%सम्म फाइदा मुनाफा लिनुपर्ने अवस्था भयो भने सामानको मूल्य 100 को चिज 140 रुपियाँ हुन सक्छ। त्यसैले यसरी चाहिने हामीले के देख्छौँ भन्दा यदि व्यापार घाटा गयो भने ब्याङ्कको मुनाफा पनि कम हुन्छ, ब्याङ्क पनि कस्टमर्सको क्वालिटी पनि कम हुन्छ र त्यसपछि चाहिने हुनसक्छ केही सर्ट टर्मलाई ब्याङ्कले प्रफिट गर्ला त लङ टर्ममा यसको बन्दैन। अन्ततः बचतकर्ताको ब्याजमा पनि पैसा कम हुन्छ, अर्थात् रिटर्न अफ मनी राख्ने र लिने दुवैजनालाई घाटामा हुन्छ। अन्ततः ब्याङ्क पनि घाटामा जान्छ। हामी विन विन होइन, हामी लुज लुज इकोनोमीमा भर पर्छौँ। त्यस्तै इन्भेस्टमेन्ट ब्याङ्कमा अब के हुन्छ भन्दा तपाईँ इन्भेस्टमेन्ट ब्याङ्कले एकतिर इन्भेस्टरको पैसालाई बढाउनु पर्ने आवश्यकता देखिन्छ भने अर्कोतिर इन्टरप्रेन्योर र कर्पोरेट या इन्टरप्राइजहरूको डेभलपमेन्टमा विकासमा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले कुनै पनि इन्भेस्टमेन्ट ब्याङ्क या मर्चेन्ट ब्याङ्करको उद्देश्य भनेको खल्तीको पैसा, पकेट मनी या सेभर्स या तपाईँको रिजर्भ मनीलाई चाहिने स्कोप अफ इन्भेस्टमेन्ट दिएर पुँजीकृत हुने वातावरण बनाइदिएर तपाईँले चाहिने बिना ब्याजको कुनै कर्पोरेटलाई केही वर्षको लागि लगानीपूर्ण वातावरण बनाइदिनु भयो भने तपाईको इन्टरप्रेन्योर, इन्डस्ट्रिज, कर्पोरेटहरू बन्न थाल्छन् र तपाईले त्यो गरिदिए बापत बीचमा ब्याङ्करहरूले पनि हरेक चिजको भ्यालुएसन, प्रोजेक्ट एप्राइजलदेखि लिएर सारा काम ठिकसँगले गर्दा हाम्रो गभर्नेन्स पनि ठिक हुन्छ र त्यस बापतको शुल्क दिई ब्याङ्करहरूले शुल्कहरू लिएर चाहिने कस्टमर इन्भेस्ट गर्ने कस्टमरहरूको सुरक्षाको प्रत्याभूति गर्दै बजारलाई जोखिममुक्त बनाएर आफू पनि बढ्ने, इन्टरप्रेन्योर पनि बढ्ने र इन्भेस्टर्स अर्थात् सेभर्सहरू पनि बढ्ने वातावरण इन्भेस्टमेन्ट ब्याङ्कले बनाउँछ। अर्थात् इन्भेस्टमेन्ट म्यानेजमेन्टको अब्जेक्टिभ्स भनेको विन विन विन, अर्थात् ब्याङ्करले पनि विन गर्नु पर्यो, इन्भेस्टरले पनि विन गर्नु पर्यो, साथमा इन्टरप्राइज कर्पोरेटले पनि विन गर्नु पर्यो। अर्थात् यो वातावरणमा हुनको लागि हामीले इन्भेस्टमेन्ट फ्रेन्डली चाहिने वातावरणमा जानुपर्छ। त्यो भनेको इन्भेस्टमेन्ट बेस्ड इकोनोमी हामीले ड्रिम गर्नुपर्छ। यसरी हामीले चाहिने बुझ्नु पर्यो हाम्रो इकोनोमीमा डोमेस्टिक क्यापिटल फर्मेसनलाई सबभन्दा पहिले हामीले चाहिने कसरी प्रेरित गर्ने भन्ने वातावरण, यसको समराइजमा इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर्दा डोमेस्टिक क्यापिटल फर्मेसन बढाउने मुख्य उद्देश्य इन्ट्रेस्ट फ्री इकोनोमी अर्थात् ब्याज रहित, स्वार्थ रहित हामीले अर्थतन्त्र परिकल्पना गर्न सक्छौँ। बिजनेस एक्सपेन्सन र लार्ज साइज इन्टरप्रेन्योर डेभलपमेन्ट हामीले कल्चर बनाउन सक्छौँ, ठुल्ठुला कर्पोरेटहरू बनाउन सक्छौँ र इजी सोर्स अफ क्यापिटल मोबिलाइज गर्दै सरल तरिकाबाट पुँजीलाई कलेक्सन गर्ने वातावरण बनाउन सक्छौँ र देशभरि इन्भेस्टमेन्ट कल्चर एट अल लेभल बनाउन सक्छौँ। यो बिना यदि इन्भेस्टमेन्ट ब्याङ्करहरूले एग्रेसिभली हामीले काम नगर्ने हो भने, इन्भेस्टमेन्ट ब्याङ्करहरूले बात स्कोप नदिने हो भने हामीले त्यसैले हरेक मानिस इन्भेस्टमेन्ट गर्नुपर्छ। साधारणतया यहाँ बुझ्न जरुरी छ इन्भेस्टमेन्ट म्यानेजमेन्टमा हामीले लगानी गरेको पैसा, कुनै पनि लगानी, चाहे तपाईँ घर बनाउनुहोस्, चाहे तपाईँ सम्पत्ति जोड्नुहोस्, चाहे तपाईँ सुन किन्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँको पैसा, तपाईँले लगानी गरेको पैसा बढेकै पाउनुहुन्छ। घटेको पाउनुहुन्छ के भन्दा तपाईँले किनेको कपडा, तपाईँले किनेको घर, तपाईँले किनेको गाडी, तपाईँले त यो कन्जम्सनलाई, यो जुन चिज हाम्रो पुरानो भएर जान्छ, झरेर जान्छ, सडेर जान्छ, यस्ता चिजमा लगानी कम गरेर वृद्धिका कुराहरू गरौँ। कमाएर जम्मा गरेको पैसाबाट हामीले बजेट एलोकेसन गऱ्यौँ र त्यो पैसालाई अब हामी व्यवस्थित तरिकाबाट खर्च गर्नुपर्ने हुन्छ। यसको लागि हरेक नेपालीले, हरेक समुदायले फिनान्सियल प्लानिङ गर्नुपर्छ र त्यसको लागि तपाईँ हामीसँग एडभाइजरी चाहिने सर्भिसेसहरू पनि हुन जरुरी छ। अर्थात् फिनान्सियल सर्भिसेस तपाईले फिनान्शियल प्लानिङ गराउनु भयो भने फिनान्शियल फ्रिडम अर्थात् हामी वित्तीय स्वतन्त्रताको कुरा गर्न सक्छौँ। हामीले यहाँनिर चाहिने इन्टरप्रेन्योरहरू, हामीले इन्डस्ट्रिजका कुरा गर्न सक्छौँ। होइन भने सरकारकै पुँजी या राष्ट्रकै पुँजीले मात्रै केही कर्पोरेटहरू गरेर केही लिमिटेड पपुलेसन या सेगमेन्टलाई जागिर मात्र दिएर देश आधुनिकीकरणको साथ विकास हुन
लाई धेरै समय लाग्छ, धेरै कठिन छ। त्यसैले वेल्थ म्यानेजमेन्ट गर्नुपर्छ। हाम्रो आजको आवश्यकता भनेको इन्भेस्टमेन्ट म्यानेजमेन्ट हो, हाम्रो आजको फाइनान्सियल प्लानिङ हो र हामी सारा मिलेर विदेशको पैसा लगानी भन्दा डोमेस्टिक क्यापिटल फर्मेसन, हाम्रै समाजमा पुँजी निर्माणका वातावरण र अवधारणाहरू र धेरै सोचहरू डेभलप भएकोले हामीले देशभन्दा विदेशको पैसाभन्दा आन्तरिक पुँजी लगानीलाई प्रेरित गरेर देशमा विकासको मूल फुटाउनु पर्ने अवस्था छ। त्यसैले हामी इन्ट्रेस्ट फ्री इकोनोमी पनि सपना देख्न सक्छौँ, गर्न सक्छौँ, तर यसको लागि हामीले वातावरण बनाउनु पर्ने जरुरी छ। त्यो भनेको लगानी मैत्री वातावरण बन्यो भने इन्ट्रेस्ट फ्री इकोनोमीको जन्म हुन सक्छ। त्यसैले बिजनेस एक्सपेन्सन, त्यसैले सरकारको इन्भेस्टमेन्ट, पब्लिक इन्भेस्टमेन्ट, सम्पूर्ण इन्भेस्ट, चाहे सोसाइटीको इन्भेस्टमेन्ट, सबै चिज इन्भेस्टमेन्ट फोकस भयो भने, इन्भेस्टमेन्ट ड्रिभन भयो भने हाम्रो अर्थतन्त्र विकास अटोमेटेड हुन सक्छ। त्यसैले साथीहरू यति भन्दै इन्भेस्टमेन्ट म्यानेजमेन्टका केही टिप्सहरू दिँदै तपाईँहरूलाई इन्भेस्टमेन्ट कल्चर एट अवर लेभल, प्लिज सबैजना इन्भेस्टमेन्ट कल्चर चाहिने कसरी बन्छ भन्ने प्रति जाउँ र लाइक सब्सक्राइब मैले नभन्नु पर्यो, तपाईँहरूले भिडियो हेरेपछि लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।